हेलो एन्ड नमस्ते तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। हामी चाहिँ कहाँ छौँ रे अहिले? हामी छौँ अहिले किङ्स जर्जको डाउनटाउनमा अनि हाम्रो बसाइ पनि यही नै छ। म तपाईहरुलाई एउटा लोकेसन एउटा सानो टुर पनि देखाउँछु हामी कहाँ बस्छौँ त भनेर है। हामी सरी सेन्ट्रल बस्दैनौँ, हामी किङ्स जर्ज डाउनटाउनमा बस्छौँ। अब हामी जान थालेको कहाँ हो रे? हामी सरी फ्युजन फेस्टिभल लागेको छ स्याटरडे र सन्डेको लागि। आज चाहिँ हाम्रो टाइम मिल्यो एन्ड वी आर गोइङ टुडे। आज हामी सरी फ्युजन फेस्टिभलमा जाँदैछौँ। अब सिधै हामी त्यहीँ गएर तपाईँलाई अर्को क्लिप देखाउँछौँ है त। यो चाहिँ किङ्स जर्ज रेलवे स्टेसन, स्काइट्रेन स्टेसन। अनि हाम्रो बसाइ चाहिँ यो बिल्डिङको उतापट्टिको बिल्डिङमा हो। भनेपछि 2 मिनेटको डिस्टेन्समा मात्र हामी छौँ स्काइट्रेन स्टेसनसँग। अनि अहिलेको इभेन्ट हुँदै गरेको पार्क यो ठ्याक्कै रोडको अर्कोपट्टितिर अलिअलि देखिरहेको छ, त्यहाँनिर छ होल्यान्ड पार्क। त्यसैमा भइरहेको छ सरी फ्युजन फेस्टिभल। अहिले चाहिँ हामी ठ्याक्कै सरी फ्युजन फेस्टिभलको एन्ट्री पोइन्टमा आइसकेका छौँ होइन। यो रहेको छ अगाडि एन्ट्री पोइन्ट। अब यहाँबाट एन्ट्री लिएर भित्र के हुन्छ एक्टिभिटिज, अनि त्यो एक्टिभिटिज चाहिँ हामी तपाईँहरूलाई फेरि सो गर्नेछौँ। ल हामी फाइनली चाहिँ सरी फ्युजन फेस्टिभलभित्र आइसकेका छौँ। एउटा ठुलो पार्कलाई पार्टिसन गरेर फेस्टिभल बनाएको छ। अहिले कतिको भोइस क्लियर छ म भन्न चाहिँ सक्दिनँ होइन। यहाँ चाहिँ इभेन्टहरू भइरहेको छ। यहाँ चाहिँ धेरै कन्ट्रीहरूको मान्छेहरूले आफ्नो आफ्नो स्टल लाउनु भएको छ होइन। एज अ एन्टिटी कस्तो भने एउटा स्टल एउटा कन्ट्री। सो हामी अब नेपालको स्टल कहाँ छ, हामी नेपालीज स्टल चाहिँ खोजेर तपाईँहरूलाई त्यहाँ के छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देखाउँछौँ र त्यसपछि हामी अन्य कुराहरू पनि एक्सप्लोर गर्छौँ र गराउँछौँ है त होइन। त्यही होइन, नेपालको स्टल खोजौँ है। कतातिर होला स्टलहरू यतातिर छ भनेपछि सबै स्टलमध्ये एउटा हाम्रो स्टल पनि यतै नै होला, हामी उतातिर गएर देखाउँछौँ है त। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै नेपालको स्टलमा आइसकेका छौँ होइन। काठमाडौँ बार एन्ड ग्रिल जो चाहिँ गिलफोर्डमा सिचुएटेड छ र उसले लगाएको छ है। मोमो, भेज मोमो, चिकन मोमो, भेगन छोइला अनि सबै कुरा छ। नेपालिज क्युजिनमा सबै कुरा छ। यहाँ चाहिँ हामीले देख्यौँ नेपाली ट्रेजरर बाई रिचा। यहाँ चाहिँ नेपालको कल्चर ड्रेसहरू सबै कुरा चाहिँ पाउँछ है इभेन्टमा। Nepal Cultural Society of British Columbia, let's make this community stronger and together. जमाइका, मेक्सिको, थाइल्यान्ड। आज चाहिँ यहाँ आज भोलि साउनको पहिलो सोमबार होइन, सोमबार मन्डे। त्यही भएर यहाँ मेहन्दी लगाउने स्टल रहेछ। अनि आकृतिले अब मेहन्दी लाउनु पऱ्यो भनेर मेहन्दी लाउन गएछ। मेहन्दी कस्तो हुन्छ त्यो पनि कस्तो डिजाइन फिक्स हुन्छ, कसरी लगाइन्छ यहाँ मेहन्दी होइन। हुन त अब मिडल इस्टको मान्छेहरूले लाउँदै हुनुहुन्छ क्या हो, मिडल इस्ट्रियन सबै देशको स्टलहरू छ क्या। हामी चाहिँ अघि लास्टै भिड भयो मेहन्दीमा, अनि मेहन्दी लाउनलाई टाइम भएन। अब चाहिँ एउटा ब्यागको लागि आएको छौँ, हेरौँ के कति छ। ब्याग पनि भने जस्तो रहेनछ क्या हो, ह्याट मात्रै बढी छ यहाँ। यो त जापानको होइन छिरो, जापानको बिचरालाई खडेरी नै लाग्यो। खडेरी लाग्यो जापानकोलाई मान्छेको खडेरी लायो। कोही पनि छैनन् जापानको स्टलमा। अब हामी खोज्दैछौँ पाकिस्तानको स्टल। किन पाकिस्तानको खोज्दैछौँ भन्दा पाकिस्तानी फुड चाहिँ हामीलाई अति मनपर्छ होइन। अनि त्यहाँ अलि आँखा गएको थियो पाकिस्तानकोमा, अनि यति राम्रो चिकन मटन पनि होला, के छ त्यहाँ। अनि अब त्यही भएर पाकिस्तानको स्टल खोज्दैछौँ हामी। अघि चाहिँ जापानकोमा के थियो रे,
खडेरी लाग्यो अघि जापानको खडेरी लागेको थियो होइन यहाँ पाकिस्तानकोमा यति लामो लाइन छ यहाँ आएको हामी अब म तपाईँलाई लाइन देखाउँछु है यसमा कति लामो लाइन छ हेर्नु त ल हेरौँ लाइन लाइन बस्दा बस्दा बल्ल स्टोरको नजिकै पुगेको छ कति बेला पालो आउने हो कति बेला खान पाइने हो ल हेरौँ अब यहाँबाट हामी खाना लिएर हामी कहाँ जाने घर जान्छ होला नि होइन कि सर्भिस सेन्टर जाने हो यहाँबाट घर जाने हो त्यसपछि यो भ्लग पनि एडिट गर्नु पऱ्यो है हाल्नु पऱ्यो खिच्न सजिलोकै गाइजहरू एडिट गर्नु भनेपछि मर्न जस्तै हुन्छ भने अब टिचर मास्टर नि अहिले मास्टर नि भन्ने शब्द प्रनाउन्स गर्नु पनि मन लाग्न छोड्यो है नेपालमा हाम्रो आदरणीय कलाकार श्रोता कलाकार ज्यूहरूले गर्दा अहिले मैले पाकिस्तानी तन्दुरी चिकन र लाहोरी कुल्चा भन्ने लिइसकेको छु नान भने पनि हुन्छ नान ब्रेड जस्तो छ होइन अब यहाँ एउटा आकृतिलाई फोन आयो अनि त्यही भएर ऊ अलि उता गएको छ कल रिसिभ गर्नलाई अलिक सुनिँदैन घाएको हुन्छ ऊ आइसकेपछि हामी चाहिँ यो पाकिस्तानी डिस चाहिँ खान सुरु गर्छौँ त्यसपछि कस्तो छ पाकिस्तानको डिस यसै पनि मलाई लास्टै मनपर्छ क्या पाकिस्तानी डिसेसहरू अनि ठ्याक्क आज संजोग बस जुर्यो अहिले चाहिँ खान्छौँ हामी अब ऊ त्यहाँ पर रातो लागेको आकृति हो उसले मलाई देखेकै छैन मैले देखेछु त्यहाँ पर हेर्नु त साथीहरू हामीले खायौँ के न पाकिस्तानी फुड भनेर तन्दुरी चिकन र नान लिएर बसेको तर त्यो त कस्तो थियो आउट अफ 10 -2 आउट अफ 10 -2 गाइज केही पनि मिठो नआए पुरै डढेको त्यस्तो त तन्दुरी मैले आजसम्म देखेकै थिएन भने नेपालमा आगोको भुङ्ग्रोमा मासुको साप्रा हालेपछि जस्तो हुन्छ त्यस्तै नै थियो त्यो तन्दुरी न मसला न केही तन्दुरी मसला पनि थिएन पाकिस्तानी फुड भनेर छिरेको एकदम डिसअपोइन्टमेन्ट भयो होइन अब यस भिडभाडमा भएर पनि होला अब के भएन अब एउटा प्रपर पाकिस्तानी रेस्टुरेन्ट खोजेर हामी त्यहाँ मिल गर्छौँ अब आज त होइन एक दिन कुनै दिन त्यसपछि बल्ल रियल पाकिस्तानी स्वाद कस्तो हुँदो रहेछ भनेर हामी तपाईँलाई भन्छौँ है त खालि भिडियोमा देखेको मात्रै अब गाइज हाम्रो सरी फ्युजन फेस्टिभल पनि घुमियो तपाईँहरूलाई पनि अलिअलि सकेको चिजहरू देखाइयो अनि एकदम थर्ड क्लास पाकिस्तानी फुड पनि खाइयो होइन होइन अब चाहिँ हाम्रो यो भिडियोको एन्डिङ हुन जान्छ लाइक कमेन्ट र सब्सक्राइब सेयर पक्कै पनि गरिदिनु होला र तपाईँहरूलाई के कन्टेन्ट हेर्नु मन छ त्यो पनि कमेन्ट बक्समा हामीलाई मेन्सन गरिदिनु होला होइन तिमीलाई अरू के गर्नु मन छ भन नो थ्याङ्क यू नमस्ते बाई बाई ल गुड नाइट हाम्रो त गुड नाइट हो तपाईँहरूको चाहिँ गुड मर्निङ बाई